यहाँ चाहिँ सबै साथीहरूले एकजनाको मात्रै होइन धेरैजनाको नलेज चाहिँ थपिँदै जाने, कुनै कुरा चाहिँ आफूले नजानेको अर्को साथीले भनिदिने, अर्को साथीलाई नजानेको अर्को साथीले भनिदिने। प्राय मैले बुझेअनुसार म्याक्सिममले चाहिँ यो स्ट्राटेजी थ्योरी नै सुनेको थिएँ, तर यहाँ चाहिँ मैले प्र्याक्टिकली नै एक्सपिरियन्स गर्न पाएको भएर त्यसमा चाहिँ म धेरै खुसी छु। र यो फरेक्स सिक्नुको अर्को उद्देश्य पनि के हो भन्दा अब नेप्सेमा पनि इन्ट्राडे त आउँछ नि। अब इन्ट्राडे आउने त लगभग निश्चितै छ, किन भन्दा टेक्नोलोजीले धेरै विश्व एउटा ग्लोबलाइजेसन भएको बेलामा इन्ट्राडे आउँछ। फरेक्स गरेर मैले फरेक्सै गर्नुपर्छ भन्ने पनि छैन, किन भोलि बिहान नेप्सेमा पनि इन्ट्राडे आउँदा त्यो स्ट्राटेजी मैले यहाँ युज गर्न पाउँछु। चाहिँ नेप्से गर्दाखेरि चाहिँ यो नानी सुनको फरेस्टको भिडियो अनुसार मलाई मेरो मनमा के लाग्यो भने चाहिँ यो फरेस्ट सिकेपछि त यो पछिलाई चाहिँ एकदम काम आउँदो रहेछ भन्ने मलाई चाहिँ महसुस भयो।